गुड मर्निङ साथीहरू। आज हामी हिमाल हेर्न आइरहेको छु है। दामी भइरहेको छ। सनराइजिङ पनि दामी भयो, हिमाल पनि दामी भयो। तपाईहरुलाई देखाउन लागि आइरहेको छु। हिमाल हेर्नुहोस् आज कति दामी भइरहेको छ है। हेर्नुहोस् आज हिमाल यति दामी भइरहेको छ। पुरा दिन बाद गुड मर्निङ। आलदारा भ्यू पोइन्ट कटेज, सनराइजिङ पोइंट 1 2 3 सिटोङ। मेरा गेस्ट उधर खड़ा है। हाँ भाईचुङ, हाँ मेरा नया कटेज ग्लास हाउस। अभी पूरा गेस्ट है इसमें। नीचे का रूम खाली है ना आज? आज खाली नहीं, आज तो फुल है। कल बोले, कल आपको तो फोन किए थे हम। उठा देता हमको। दामी हिमाल है। मोटामोटी यो काम पनि कम्प्लिट हुन आँट्यो, बनिँदैछ। अझ 1 हप्ता लाग्छ होला कम्प्लिट हुनु। टेन्ट बस्ने ठाउँ। यो मेरो 5 वटा कटेज। अनि यो नयाँ बनाएको। ए यो त बुझ्नु जान्छ त युट्युबमा। तपाईँको त्यस्तै जान्छ नि, जेसै गर्नुहोस्। फुलबारी बनिँदैछ तर फुल रोपेको छैन है, किनभने भर्खर बनाउँदैछु। अब फुल रोप्नु लाग्छ होला 10-15 दिन। हाम्रो लाटपन्जा